नमस्कार, कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा म सुशील ढुङ्गाना र म चिरञ्जीवी नेउपानेको हार्दिक स्वागत छ। आज हामी नमस्ते एफएम 107.2 मेगाहर्ज इटरी र इमेज एफएम 97.9 मेगाहर्ज काठमाडौँको यो केन्द्रीय प्रसारणबाट प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो इमेज एफएमको 8वटा स्टेसन मार्फत देशैभरि एकैसाथ तपाईँहरूले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। हाम्रो युट्युबमा पनि हामीले यो कार्यक्रम राखिदिने गरेका छौँ र नेपाल टेलिभिजनमा पनि कार्यक्रम सुरक्षित वैदेशिक रोजगार तपाईँले हरेक बुधबार बेलुका 6 बजे हेर्न सक्नुहुन्छ र यो कार्यक्रमलाई चाहिँ तपाईँले हरेक सोमबार 7:35 बजे इमेज एफएमबाट सुन्न सक्नुहुन्छ। श्रोता महानुभाव, आज हामी विशेष सामग्री लिएर आएका छौँ। धेरै नागरिकहरूको इच्छाको विषय, खोजीको रुचिको विषय छ जापान रोजगारीको विषयमा, जुन सरकारले गएको जनवरी 16मा जापानी सरकारको प्रतिनिधि टोलीसँग छलफल गरेका छ नेपालमा। त्यस विषय पछाडि जापान रोजगारीको विषय के कसरी अगाडि बढिरहेको छ र जापान आकर्षक रोजगार गन्तव्य मध्येको सबैभन्दा राम्रो मानिन्छ अहिलेसम्मको। यसलाई रोजगार गन्तव्य मात्रै मानौँ, तर अहिलेसम्म वैदेशिक रोजगारको सिलसिलामा जापानमा उल्लेख्य सङ्ख्या गएको चाहिँ छैन। जिटको विधि मार्फत केही समय अगाडिसम्म जाने प्रक्रियामा थियो, तर त्यसमा पनि कामदार जाने गर्थे, त्यसमा पनि उल्लेख्य सङ्ख्या थिएन। सन् 2003मा जिटको सम्बन्धित सम्झौता भएको थियो नेपाल सरकार र जापान सरकार बिच र 2018मा यो सकियो। त्यस पछाडि नवीकरण भएको छैन। तर अहिले चाहिँ नेपाल सरकारले कुनै एउटा विधि बनाएर सिधै जापानमा चाहिँ प्रशिक्षार्थी कामदार नभई कामदारकै रूपमा चाहिँ नेपाली नागरिकहरूलाई पठाउने तयारी गरिरहेको छ जापान सरकारको अनुरोधमा। र यो विषय भनेको अलिकति तपाईँलाई ब्याकग्राउन्डमा बताइदिन चाहन्छु। धेरै अगाडिदेखि फेसबुकमा, मेसेन्जरमा, सामाजिक सञ्जालहरूमा, अनलाइनहरूमा चाहिँ व्यापक रूपमा चाहिँ आइरहेको हुन्छ। कयौँ कुराहरू भ्रमित कुराहरू छन्। त्यसमा आएका कुराहरूलाई हामीले चिर्नुपर्ने जरुरी छ। कतिपय नागरिकहरूले त्यही कुरा सुनेर भाषा सिक्न थाल्नु भएको छ, कतिपयलाई एडभान्स दिन थाल्नु भएको छ। त्यो सबै गलत कुरा हुन्। हामी तपाईँहरूलाई के हो त यस विषयमा भनेर आज प्रष्ट जानकारी दिन प्रयत्न गरिरहेछौँ। हामी हाम्रो तर्फबाट जे जति हुनसक्छ जानकारी दिन्छौँ र त्यसमा थप श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका वैदेशिक रोजगार महाशाखा प्रमुख रामप्रसाद घिमिरेसँग पनि छलफल गर्नेछौँ। जापान रोजगारीमा पठाउने विषयमा द्विपक्षीय छलफल हुँदा उहाँ मन्त्रालयको तर्फबाट प्रतिनिधित्व गर्नुभएको थियो उच्च अधिकारीको रूपमा। हामी एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि बाँकी सन्दर्भमा। श्रोताबिन, नेपाल टेलिकमको प्रायोजनमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईँलाई पुनः स्वागत छ। अब हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव तथा वैदेशिक रोजगार महाशाखा प्रमुख रामप्रसाद घिमिरेसँग कुरा गर्न गइरहेका छौँ। उहाँलाई हामी टेलिफोन सम्पर्कमा ल्याउन कोसिस गरिरहेका छौँ। जापान रोजगारीको विषयमा उहाँ जापानी प्रतिनिधि टिम जो नेपाल आएको थियो जनवरी 16मा, त्यो टिमको प्रतिनिधित्व गरेर, खास गरी नेतृत्व गरेर नेपाल सरकारको तर्फबाट उहाँले छलफल गर्नुभएको थियो। हजुर, एकदमै। र यस विषयमा उहाँसँग जे जति जानकारी छन् ती अहिलेसम्मका अपडेटेड जानकारीहरू पछिल्लो समयसम्म जस्तो जापान सरकार र नेपाल सरकार बिचमा सम्पर्क भएको छ त्यसको सम्पूर्ण जानकारी अहिले उपलब्ध हुन सक्छ। उहाँसँग हामी सम्पर्क गर्ने प्रयत्नमा छौँ। हजुर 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 नमस्कार। नमस्कार सर, इमेज एफएममा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ अहिले वैदेशिक रोजगार महाशाखा प्रमुख पनि हुनुहुन्छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सहसचिवको जिम्मेवारीमा पनि हुनुहुन्छ रामप्रसाद सर। यहाँले जापान रोजगारीको विषयमा जुन खालको नेपाल सरकारले छलफल चलाइरहेको छ द्विपक्षीय, त्यसको चाहिँ नेतृत्व पनि गर्नुभएको छ नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै, होइन? अब यो विषयमा निकै भ्रमहरू फैलिएको भेटिन्छ सर। सामाजिक सञ्जाल, अनलाइनहरूमा र फेसबुकै समाचारहरूमा पनि नेपाली नागरिकहरूलाई चाहिँ एकदमै व्यापक भ्रम फैलाइएको भेटिन्छ। हुन त अब वैदेशिक रोजगार विभागले यस विषयमा चाहिँ विज्ञप्ति पनि जारी गरेर सचेत गराएको छ, यद्यपि नागरिकहरूमा ठुलो भ्रम छ अझै पनि। यस विषयमा यहाँसँग कुरा गर्न खोजिरहेको छु सर। हजुर, भन्नु। जापान रोजगारीको विषयमा यथार्थ के हो सर? यसबारेमा जानकारी गराइदिनुहोस् न। जापान रोजगारीको सन्दर्भमा हाम्रो प्रारम्भिक छलफल जापान सरकारको प्रतिनिधि मण्डलसँग भएको हो। हजुर। प्रारम्भिक छलफलको क्रममा हामीले नेपालको तर्फबाट आफ्नो कुराहरू स्पष्ट रूपमा राख्यौँ। हाम्रो श्रमिकहरूले के सुविधाहरू पाउने, के कस्तो शर्तमा जाने र प्रक्रिया के हुने र संयन्त्र के हुने, यी कुराहरूमा हामीले स्पष्ट रूपमा जापान सरकार, हाम्रो नेपाल सरकारको धारणा राख्यौँ। हजुर। अनि जापान सरकारको तर्फबाट जापान सरकारको यो विषयसित सम्बन्धित ऐन कानुनको कुराहरू चाहिँ उहाँहरूले स्पष्ट पार्नुभयो। हजुर।
त्यसमा पहिलो चरण भएको हुनाले अब यो नयाँ जापान सरकारको लागि पनि एकदम नितान्त नयाँ विषय हो। हजुर। त्यसको लागि चाहिँ उहाँहरूले विभिन्न संयन्त्रहरू बनाउनु जरुरी छ। हजुर। त्यसको चाहिँ संयन्त्रहरू बनाउँदै हुनुहुन्छ। हजुर। त्यो संयन्त्र बनाएपछि हामीलाई जानकारी गराउनु छ अनि हामी दोस्रो चरणमा बसेर छलफल गरेर त्यसलाई टुङ्गाउँछौँ। अब यहाँनिर हामी सबै यहाँ मार्फत यहाँको सञ्चार माध्यम मार्फत हामी सबै नेपाली दाजुभाइहरूले के अनुरोध गर्न चाहन्छौँ भने यो यसको प्रक्रिया र चाहिँ संयन्त्र टुङ्गिएको अवस्था होइन। हजुर। त्यस हुनाले यो विषय चाहिँ छलफलकै क्रममा छ। यो नाममा चाहिँ कुनै संस्था या व्यक्ति चाहिँ हामीले जापानमा पठाउँछौँ भन्ने हिसाबले आउनुभयो भने उहाँहरूलाई चाहिँ भन्नु कुनै पनि किसिमको त्यो चाहिँ भ्रममा नपर्न चाहिँ अनुरोध गर्छु। सर यो जापान सरकारको चाहिँ खास आशय के हो? 3,50,000 नागरिक विविध 5 वर्ष बिचमा लैजाने भनिएको छ 9वटा देशबाट। अब यस हिसाबले हेर्दाखेरि नेपालको तर्फबाट चाहिँ करिब करिब 7,000 देखि 8,000 नागरिक हरेक वर्ष पर्न सक्ने अवस्था देखिन्छ। जापान सरकारको धारणा के रहेछ सर? नेपाली कामदार कति लैजाने भन्ने कुरा के भएको छ? यसमा त यस्तो छ, नेपाली कामदार कति लिएर जाने भन्ने चाहिँ यो अनुमानको कुरा मात्रै हो। यहाँले भन्नुभयो 7-8 हजार भनेर त्यो अनुमान मात्रै हो होइन। मैले त्यसलाई विभाजन गरेर भनेको सर 5 वर्ष बिचको अवधिमा 3,50,000 यदि लाने हो भने यो बिचमा चाहिँ नेपालबाट लाने सङ्ख्या चाहिँ त्यति हुँदो रहेछ भनेर मैले क्याल्कुलेट गरे हो। होइन, अनुमानको कुरा जस्तो एउटा आधारमा अनुमान गर्नु त्यो ठिकै छ होइन। तर यथार्थ के रहेछ भने अब जापान सरकारले कति कुन देश जो 9वटा देश यहाँले भन्नुभयो त्यो देशमध्ये कुन देशबाट कुन विषयमा के कस्ता श्रमिकहरू जापान लैजाने भन्ने विषय चाहिँ जापान सरकारले मात्रै निर्णय गर्ने नभएर किनभने यसको रोजगारीको चाहिँ प्रत्याभूत गर्ने चाहिँ जापानमा चाहिँ निजी क्षेत्रले हो होइन। त्यसलाई निजी क्षेत्रबाट चाहिँ माग कस्तो आउँछ, कस्तो खालको चाहिँ सिप भएको, कस्तो योग्यता भएको जनशक्तिको माग कति सङ्ख्या आउँछ त्यसको आधारमा चाहिँ अब त्यहाँ जापान सरकारबाट नेपाल सरकारलाई चाहिँ माग आउने हो होइन। सङ्ख्या चाहिँ अहिले नै यति सङ्ख्यामा हुन्छ भनेर भन्न सक्ने अवस्था रहँदैन यसमा। भनेपछि अप्रिल 1 देखि जापान सरकारले लैजाने भन्ने कुरा पनि सुनिया छ, समाचारहरूमा ती पनि आइरहेछ। यथार्थ के हो सर? हामी छलफलको क्रममा पनि त्यो कुरा हामीले उठाएको थियौँ। जापान सरकारले उहाँको तर्फबाट स्पष्ट रूपमा हाम्रो मनसाय चाहिँ अप्रिल 1 देखि नै हामीले जापानमा नेपाली चाहिँ श्रमिकहरूलाई ल्याउने भन्ने हो भनेर उहाँले स्पष्ट रूपमा राख्नु भएको छ। हामीले पनि अब त्यो चाहिँ त्यसको लागि चाहिँ फास्ट ट्र्याकमा जुनसुकै काम कारबाही अगाडि बढाउनलाई हामी सरकारको तर्फबाटै हामी तयार छौँ भनेर हामीले भनेका थियौँ होइन। यही विषयमा चाहिँ अब खास गरी जापान सरकारको मिनिस्ट्री अफ इमिग्रेसन र जस्टिस उसले चाहिँ विभिन्न यो संयन्त्रको कुरा, फ्रेमवर्कको कुरा, कार्यविधिको कुरा, किन यो नितान्त नयाँ विषय भयो नि त। त्यो चाहिँ उहाँहरूबाट आउँछ भनेर हामीले एक्सपेक्ट गरेर बसिरहेको छौँ। हामीले चाहिँ त्यसलाई चाहिँ प्रतीक्षा गरेर बसिरहेको छौँ। त्यो आइसकेपछि अनि हामी कुन के कस्तो शर्तमा कसरी चाहिँ श्रमिकलाई जापान पठाउने भन्ने निर्णय हुन्छ। अलिकति कुरा मैले आन्तरिक तौरबाट सुन्दाखेरि यसपालि चाहिँ अप्रिल 1 भनेको त अब अहिले फेब्रुअरी 11 भइसक्यो। अब 1 महिना 1.5 महिनाको अवधि बिचमा जापानले सम्पूर्ण गृह कार्य सम्पन्न गर्नलाई सहज छैन, नेपाल सरकारले पनि र जापान सरकारले पनि। र यो वर्ष चाहिँ जापानमै विद्यार्थी भिजामा गएका अथवा अन्य प्रक्रियाले गएका नागरिकहरूलाई नि लिन सक्ने सम्भावना छ भन्नेसम्मको पनि सूचना आइरहेछ मन्त्रालयभित्रबाट। यो के हो सर यथार्थ? होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ यथार्थ होइन। अब एउटा के छ भने जापानमा चाहिँ जुन पहिला चाहिँ यो जिटको अन्तर्गत गएका जुन नेपालीहरू प्रशिक्षार्थी उहाँहरूको लागि चाहिँ हजुर यो चाहिँ जापानिज भाषा चाहिँ परीक्षण गरिरहनु नपर्ने भन्ने खालको कुरा चाहिँ उठाएको थियो छलफलको क्रममा होइन। त्यो क्रममा चाहिँ अब जिटकोबाट पनि केही चाहिँ नेपालीहरू चाहिँ त्यसमा पर्न सक्छन्, तर सबै त्यो उसमा जिटको केही लिने भन्ने चाहिँ होइन। र अहिले हाम्रो यो बिचमा पनि हामी अब यो औपचारिक रूपमा वार्ता नभए पनि हामी पत्रचार गरिरहेका छौँ उहाँहरूसँग, निरन्तर सम्पर्कमा छौँ। सकेसम्म छिटो उसमा टुङ्गोमा पुऱ्याउँ भन्ने पक्षमा छौँ। अब यो फेब्रुअरी भयो चाहिँ होइन, अब अप्रिलसम्म कम्तीमा पनि सुरुवात चाहिँ त्यो गर्न पायो भने चाहिँ हुन्थ्यो भन्ने हिसाबमा छौँ हामी। समय पुग्ला त सर? होइन, यस्तो छ, अब यदि हामी यो गरेर सुरु गऱ्यौँ भने त हामी नेपालमा चाहिँ नेपालको तर्फबाट हामी तयारी छौँ। तुरुन्तै हामी फास्ट ट्र्याकमा जे जस्तो संयन्त्र चाहिन्छ त्यो अनुसार हामी गर्छौँ। हाम्रो उद्देश्य भनेको दुईटै देशको चाहिँ धेरै कुरामा चाहिँ हामी मिलिसकेका छ कुराहरू। जस्तो हामी पनि जापान सरकार पनि के भने यो मध्यस्थको चाहिँ जुन ठगी हुने गरेको छ नि नेपालमा, त्यो ठगी चाहिँ हुनु नपाउने गरी चाहिँ जापान सरकारले पनि त्यो कुरामा जोड दिएको छ। हामीले पनि नपाउने गरी नै पठाउने कुरामा
एकदम जोड दिएको छौँ। त्यो मुख्य कुरामा चाहिँ दुईटै देशको चाहिँ सहमति छ। अनि जापान सरकार के छ भने अरू मुलुकहरूको तुलनामा चाहिँ भनौँ न हामी ढुक्क हिसाबले चाहिँ पठाउन सक्ने मुलुक हो कि जापान। किन भन्दा त्यहाँको व्यवसाय जनस्वास्थ्य सुरक्षाको कुरा अनि नियम कानुनको कुराहरू भयो, उनीहरूले पाउने पारिश्रमिकको कुराहरू भयो है, यी सबै चाहिँ उन्नत भएको कारणले गर्दाखेरि हामी चाहिँ यदि त्यो एमओयूमा भनौँ न सहमति हुँदा बित्तिकै आधारभूत कुरामा सहमति हुँदा बित्तिकै त्यो प्रक्रिया अगाडि बढाइहाल्छौँ। यसको एउटा कुराहरू नि सर, जो जिटकोट त अब निजी क्षेत्रबाट अर्थात् वैदेशिक रोजगार व्यवसायीहरू मार्फतबाट पठाइन्थ्यो, इजाजत प्राप्त मेन पावरबाट पठाइन्थ्यो। अब जाँदाखेरि चाहिँ सरकार आफैले जसरी इजरायलको काम गरिरहेछ अथवा कोरियाको काम गरिरहेछ, त्यस्तै त्यस्तै कुनै मोडलबाट कम खर्चमा अथवा पारदर्शी ढङ्गले पठाउने खालको कुनै विधि तय हुँदैछ कि? हामीले दुईटै पक्ष दुईटै देशको चाहिँ सरकार, मैले अघि नै यहाँलाई भने जस्तो मध्यस्थको उसमा ठगीको चङ्गुलमा हाम्रा नेपाली दाजुभाइहरू नपरुन् भन्ने नै हो एकदम दुईटै पक्षको। त्यो गर्दाखेरि चाहिँ अब कस्तो खालको संयन्त्र हामी तर्फबाट हामी चाहिँ अब भनौँ न अब निजी क्षेत्रलाई चाहिँ वास्तै नगर्ने, निजी क्षेत्रको चाहिँ बाइपास गर्ने त्यस्तो खालको होइन। तर के भने सरकार भएको कारणले गर्दा नागरिकहरूलाई चाहिँ ठगीबाट भनौँ न बचाउनु चाहिँ सरकारको कर्तव्य हुन्छ। त्यसको लागि चाहिँ हामी जस्तोसुकै संयन्त्र बनाउन पनि तयार छौँ भन्ने खालको कुरा हामीले राखेका छौँ। त्यसमा हुनसक्छ जस्तो कुनै एउटा सरकारी संयन्त्रलाई पनि त्यो जिम्मा दिने हुनसक्छ होइन। हजुर, यो चाहिँ दुईटै पक्षको उसबाट चाहिँ तय हुने विषय हो। यो भाषाको विषय के छ सर? भाषा सिक्नलाई अहिले इन्स्टिच्युटहरूमा ठुलो जमघट छ। जापानको इच्छुक नागरिकहरूको, जापान जान चाहने नागरिकहरूको भाषाको चाहिँ मोडालिटी कस्तो हुनसक्छ? भाषामा यस्तो छ, तपाईँको दुई खालको सिट छ हाम्रो। त्यो दुई खालको सिपयुक्त जनशक्ति पठाउने भन्ने कुरा भएको छ। एउटा अलि बढी चाहिँ सिप दक्ष चाहिँ खालको, अर्धदक्ष खालको। त्यसमा कस्तो छ भने ऊ चाहिँ यो भाषाको दक्षताको स्तर पनि त्यही अनुसार हुन्छ। जस्तो तपाईँ चाहिँ भनौँ न अब नर्सको रूपमा काम गर्ने हो भने भाषा चाहिँ अलि स्तरको चाहिएला। भाषाको सन्दर्भमा चाहिँ हामी के हिसाबले चाहिँ उभा छौँ भने अब यो चाहिँ भाषाको विषय विशुद्ध जापान सरकारको पक्षको कुरा विषय भयो। जापान सरकारले नै भाषाको परीक्षा लिने लगायत भाषाको चाहिँ मापदण्ड तोक्ने कुरा उहाँहरूले गर्नुहुन्छ। हामीले सहजीकरण र सहयोग चाहिँ हामीले गर्दैछौँ। यसमा यस्तो भाषा सिक्नलाई सूचीकरण गर्नुपर्ने खालको कुनै यस्तो विधि हुन्छ कि ओपनली जहाँ पनि सिकेर आएर प्रत्यक्ष रूपमा परीक्षा दिनुपर्ने स्थिति हुनसक्छ कि के सम्मको सोच बनिरहेछ सर? भाषाको चाहिँ परीक्षा दिनुपर्ने हुन्छ। अहिले भाषा कहीँ सर्टिफिकेट पेश गरेको भरमा मात्रै त्यो हुने होइन। जहाँ पढेर आए पनि भाषामा चाहिँ एकदम सहभागी हुनु पर्यो परीक्षामा। भाषा परीक्षा हुन्छ, त्यो नक्कली सर्टिफिकेट लिएर गरेर केही हुनेवाला छैन। किनभने रियल जाँचमा चाहिँ यथार्थ जाँचमा भाग लिनुपर्ने भयो हुनाले त्यो जाँचबाट पास नभइकन सर्टिफिकेटको केही अर्थ छैन। त्यसैले अब सर्टिफिकेट भन्दा पनि भाषामा दक्षता छ कि छैन, भाषा जानेको छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। भाषा सिक्नलाई चाहिँ संस्था तोकिदिने हो कि सरकारले, कि त्यस्तो केही छैन जहाँ सिकेर पनि आयो हुन्छ? भाषा सिक्नलाई चाहिँ हामीले त्यस्तो तोकिदिने गरेको छैन त्यो विषयमा चाहिँ। किन भन्दा भाषा सिक्ने विषय चाहिँ अब नागरिकहरूले आफूले सिक्न चाहेको अवस्थामा सिक्न पाउने विषय हो। तर के भने कसैको उसमा ठगीमा त्यो उसमा भ्रममा नपर्नु हुन अनुरोध गर्छौँ हामी नेपाल सरकारको तर्फबाट। खासगरी भाषा सिकाउने इन्स्टिट्युटले कसैले पनि यो हामीले चाहिँ ग्यारेन्टी गर्छौँ अथवा पढाइन्छौँ अथवा बढी रकम लिएर त्यो गर्ने गरेको कहीँ कतै कसैले नेपाली नागरिकले थाहा पाउनुभयो भने त्यसको चाहिँ हामीलाई उजुरी पऱ्यो भने हामीले त्यसलाई छानबिन गर्ने कडा कारवाही गर्ने काम गर्छौँ। तर भाषा सिक्ने विषय त व्यक्तिगत नितान्त आफ्नो अधिकारको विषय पनि हो। त्यो विषयमा उहाँहरूले आफूले सिक्न सक्नुहुन्छ। अब यस विषयमा नेपाल सरकारले यथाशीघ्र कुनै प्रष्ट जानकारी गराउने योजना बनाएको छ कि के छ सर? यो अन्यल भइरहेछ बाहिर बजारमा। अनि यसमा चाहिँ अन्यल हुनुपर्ने अवस्था छैन। यो हामी भनौँ न जापान सरकारसँग भनौँ न हाम्रो स्पष्ट सबै कुराहरूमा स्पष्ट भएपछि हामीले सार्वजनिक रूपमै यहाँहरू सबैलाई जानकारी गराउँछौँ होइन। त्यो नहुन्जेल चाहिँ अलिकति धैर्यता लिनुपर्ने आवश्यकता छ। यसको लागि समय जति लाग्न सक्ला सर? अलिकति हामीलाई अहिले धेरैले हेरिरहनु भएको छ, हजारौँ नागरिकले हामीलाई हेरिरहनु भएको छ फेसबुकबाट पनि र सुनि पनि रहनु भएको छ। कति समय जति लेला अब सरकारले यस विषयमा प्रष्ट जानकारी गराउनलाई? यो विषय यस्तो छ, दुई पक्ष दुईटा देशको भए हुनाले जस्तो हामीमा मात्रै निर्भर पनि रहेन होइन। जस्तो अब हामी हाम्रो तर्फबाट एकदमै स्पष्ट छौँ। हामी चाहिँ जापान सरकारको तर्फबाट चाहिँ भनौँ न ऊ चाहिँ विभिन्न यो विधि प्रक्रिया र संयन्त्रको कुरामा स्पष्ट रूपमा जानकारी आयो भने हामी तुरुन्तै अब उ गर्छौँ। धेरै समय हामीले लाउँदैनौँ। 1 महिना 20 दिन मात्रै बाँकी छ जापान सरकारले भनेको डेट अप्रिल 1 को लागि हो भने त सर? हजुर, अब हामी अब छिटै नै भनौँ न भोलि पर्सिमै एकचोटि फेरि उहाँहरूलाई फलोअप गर्छौँ। त्यो चाहिँ उहाँहरूले बनाउने भनेको चाहिँ जुन संयन्त्र थियो त्यो चाहिँ जुन ऊ चाहिँ कार्यविधिहरू थियो त्यो बन्यो कि बनेन भनेर होइन हाम्रो कुटनीतिक ऊ चाहिँ माध्यमबाट
त्यसपछि हामी सकेसम्म यसलाई छिटो फलोअप गर्ने उसमै छौँ, किनभने हामी यो चाहिँ जापान भनेको चाहिँ हाम्रो लागि चाहिँ हाम्रो पनि एउटा प्रिफर्ड डेस्टिनेसन हो होइन, सरकारको लागि पनि यसमा चाहिँ यसलाई जोड दिएको छ। अरू मुलुकलाई जस्तो भए हुन्छ नभए हुन्न भन्ने हिसाबमा चाहिँ हामी त्यसलाई प्राथमिकतामै राखेका छौँ। हस्, धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद, तपाईँले पनि विचार राख्ने अवसर दिनुभयो। हस्, धन्यवाद। उहाँ हुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव तथा वैदेशिक रोजगार महाशाखा प्रमुख रामप्रसाद घिमिरे। उहाँसँगको प्रत्यक्ष संवाद यहाँले सुनिरहनु भएको छ। अब अहिले हामी फेरि एउटा छोटो ब्रेक लिन्छौँ र बाँकी सन्दर्भमा ब्रेकपछि जानेछौँ। श्रोता महानुभाव, अहिले तपाईँले नेपाल टेलिकमको प्रायोजनमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनबाट हरेक बुधबार राति 6 बजे पनि आउने गर्दछ। तपाईँले त्यसबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ र रेडियोबाट चाहिँ हामीले सोमबार 7:35 बजे दिने गरेका छौँ र अबका केही दिन पछाडि हामी त्यसैभरका र साथै प्रदेशका विभिन्न रेडियो स्टेसन मार्फत यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गर्ने तयारीमा छौँ। यहाँले सुन्नुभयो अहिले जापान रोजगारीको विषयमा सरकारवाला निकायका प्रमुख व्यक्तित्वसँगको छलफल। यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूको अझै पनि कुनै जिज्ञासा समस्या भएदेखि आगामी अङ्कमा हामी समावेश गरेर त्यसको समाधान दिने कोसिस गर्नेछौँ। तपाईँहरूलाई लागेको कुरा केही छन् भने भन्नुहोस्, हामी अर्को अङ्कमा त्यसलाई चाहिँ जोड्नेछौँ। तर जे कुरा सुन्नुभएको छ यहाँले श्रोता महानुभाव, तपाईँहरूलाई बुझ्नु पनि भयो होला। वैदेशिक रोजगारको सहसचिवज्यूले तीव्र रूपमा तयारी अगाडि बढेको भन्ने जानकारी गराउनुभयो र 1-2 दिनपछि जापान सरकारसँग चाहिँ कार्यविधिहरू जुन निर्माण गर्नुपर्ने छ त्यो विषयमा के भयो भनेर गृह कार्य सम्पन्न हुन सक्छ केही दिनभित्रै भन्ने चाहिँ यथाशीघ्र भन्ने कुरा भइरहेछ। माध्यमबाट जिज्ञासा राख्छौँ, हामीले सोध्छौँ भन्ने कुराहरू चाहिँ जानकारी गराउनुभयो। अब यसले तपाईँहरूलाई प्रश्न पारेको हुनसक्छ, जुन खालको भ्रमित समाचारहरू छन् फेसबुकमा, सामाजिक सञ्जालहरूमा, अनलाइनहरूमा, त्यो कुराहरूको लागि तपाईँहरू पछाडि दौडिनु भएन। यद्यपि भाषा सिक्ने तपाईँको अधिकार हो, भाषा सिक्न पाउनुहुन्छ। यी सबै कुराहरू तपाईँलाई हामीले भन्यौँ। यद्यपि अब यसको प्रक्रिया मोडालिटी सरकारले पठाउने कि इजाजत प्राप्त मेन पावरले पठाउने हो कि अथवा सरकार इजाजत प्राप्त मेन पावर दुवैले पठाउने हो कि भन्ने खालका सबै कुराहरू चाहिँ टुङ्गो लागि नसकेको कारणले तपाईँहरूले केही समय धैर्य गर्नुपर्ने स्थिति हुन सक्छ। जापान रोजगारी निकै नै आकर्षक विषय भएको कारणले गर्दाखेरि पनि यसमा ठगी वात्तै बढ्न सक्ने सम्भावना र केही ठगी भइरहेका घटनाहरू पनि जानकारीमा आएका छन्। र दक्ष र अदक्ष कामदारलाई नै अहिले प्राथमिकतामा राखेको छ जापान सरकारले होइन। खास गरी रामप्रसाद घिमिरेजीले भने जस्तै चाहिँ यदि बुझ्ने हो भने जिटकोबाट जो जापान जानुभएको थियो र नेपाल फर्किनु भएको छ, उहाँले भाषा पनि सिक्नु भएको छ, त्यहाँको केही चाहिँ ज्ञान पनि लिनुभएको छ, जापानमै काम गरेर पनि फर्किनु भएको कारणले अहिलेको प्रथम चरणमा उहाँहरूको सम्भावना अलि बढी पनि हुनसक्छ। नेपाली कामदारहरूको लागि निकै आकर्षक रोजगार गन्तव्य हुनसक्छ जापान, तर ठगीबाट चाहिँ बस्नुपर्ने अवस्था रहेको अवश्य पनि हो। अहिले हामी तपाईँलाई जानकारी दिइरहेछौँ जापान रोजगारीको विषयमा। जापान यस्तो देश हो, तपाईँले थाहा पाइरहनु भएको छ, र जापानमा नेपाली भाषा पनि चल्दैन र अङ्ग्रेजी पनि खास गरी त्यहाँ चल्दैन। तपाईँले जापानिज भाषा त पढ्नै पर्छ, अझ त्योभन्दा पनि बढी दक्ष हुनैपर्छ। हजुर, त दक्षता हासिल गर्नलाई हर सम्भव तपाईँले कोसिस चाहिँ गर्नुभयो राम्रो। यद्यपि तपाईँले बुझ्नुपर्छ यो प्रक्रियामा कति हजार लैजाने, कति सय लैजाने, कतिजना लैजाने भन्ने खालका सबै कुराहरू चाहिँ क्लियर नभएको कारणले यसमा तपाईँहरूले कति मेहनत गर्ने होइन, कति खर्च गर्ने, यी खालका कुराहरूमा पनि अलिकति ध्यान दिनुपर्ने हुनसक्छ। जस्तै लाखौँ नागरिकले पढ्न थाल्नु भएको छ, जाने बेलामा 1000जना जाँदैनन् भनेदेखि अब व्यर्थको पढाइ पनि हुनसक्छ कतिपयको। तर जे होस्, मेहनत गर्नुभयो भने यसमा सम्भावना चाहिँ छ र सरकारले गृह कार्य गरिरहेको छ। हजुर, कार्यक्रमको निर्धारित समय करिब सकियो। हामी आज कार्यक्रम यतिकैमा टुङ्ग्याउने कोसिसमा छौँ, हामीसँग समय अभाव छ। हामी अर्को अङ्कमा हामी अर्को महत्त्वपूर्ण विषय लिएर आउँछौँ र अर्को अङ्क चाहिँ हामी तपाईँलाई अझ सकेसम्म विभिन्न रेडियो स्टेसन मार्फत पनि फैलिएर आउन सक्छौँ। हामी प्रत्यक्ष रूपमा अरू सन्दर्भमा जोडिने छौँ पछिल्ला दिनहरूमा। अहिलेको लागि चाहिँ म लगायत मेरो साथी चिरञ्जीवी नेउपाने, प्रविधिमा साथ दिने साथी विज्ञान श्रेष्ठ, सबैलाई बिदा दिनुहोस्। नमस्कार।